स्टोन्स भन्छ त बेलीले चाहिँ के भन्छ मोस्ट कमन वाइज जाउँ भनेर चाहिँ मोस्ट कमन वाइज चाहिँ के भन्छ क्याल्सियम अक्जालेट हो नि त, त्यही भएर के हुन्छ क्याल्सियम युरोलिथियासिस भनेर थाहा पाउनु पऱ्यो। त्यसमा चाहिँ के हुन्छ इडियोप्याथिक अथवा तिम्रो हाइपर क्याल्सियमिक डिसअर्डर्स होइन। त्यसपछि के हुन्छ रेनल ट्युबुलर डिसअर्डर्स, त्यसपछि युरिक एसिड ज्यान्थिनहरूको लागि इन्जाइम डिसअर्डर्स भनेर राखेको छ। त्यसपछि सेकेन्डरी युरोलिथियासिस अर अदर फ्याक्टर्स। अब कुरा इडियोप्याथिक क्याल्सियम युरोलिथियासिस। इडियोप्याथिक र हाइपर क्याल्सियममा के हुन्छ भन्दाखेरि के हुन्छ क्याल्सियम लेभल इन द सेरममा चाहिँ के हुन्छ नर्मल हुन्छ क्या, त्यसले गर्दाखेरि नर्मल सेरम लेभलले गर्दाखेरि के हुन्छ तिम्रो इडियोप्याथिकलाई अरूसँग डिफ्रेन्स गराएर छुट्याएको होइन। त्यही भएर के हुन्छ या त रेनलमै प्रब्लम हुनु पऱ्यो या त एब्जर्प्सनमा केही प्रब्लम भयो भने त तिम्रो सिधै के हुन्छ हाइपर क्याल्सियुरियाहरू हुन्छ। त्यही भएर हाइपर अक्जाल युरिया, हाइपर युरिकोज युरिया रेनल ट्युबुलर एसिडोसिसहरूसँग रिलेटेड हुन्छ। अब हाइपर क्याल्सियमिक डिसअर्डर्सहरू चाहिँ कारण के हो त? हाइपर क्याल्सियमिया हुने कारणहरू चाहिँ के हो भन्दा तिम्रो प्याराथाइरोइडिजमको हाइपर प्याराथाइरोइडिजम के हुन्छ तिनवटा ठाउँमा एक्ट गर्छ। एउटा के हुन्छ बोनमा एक्ट गर्छ, त्यसपछि अनि खाने गरेपछि इन्टेस्टाइनमा एक्ट गर्छ, त्यसपछि अर्को भने के हुन्छ किडनीमा एक्ट गर्छ होइन, एब्जर्प्सनमा हेल्प गर्ने। यो तिनवटा ठाउँमा एक्ट गरेर के हुन्छ त्यसले के हुन्छ एउटा इक्विलिब्रियम मेन्टेन गरेको हुन्छ होइन। त्यही भएर के हुन्छ प्राइमरी हाइपर प्याराथाइरोइडिजम हाइपर प्याराथाइरोइडिजममा प्याराथाइरोइड हर्मोन बढी हुनुभयो, त्यही भएर के हुन्छ क्याल्सियम बढी हुनुभयो। क्याल्सियम बढी भइसकेपछि के हुन्छ अब क्याल्सियम खाएको क्याल्सियम एब्जर्ब बढी गर्छ, त्यसपछि रेनल ट्युबुलरमा भने रिएब्जर्प्सन बढी गराइदिन्छ, बोनमा रिजर्प्सन गराइदिएपछि के हुन्छ मोर चान्सेस अफ द स्टोन हुन्छ। अथवा तिम्रो त्यही मान्छेहरू चाहिँ जुन चाहिँ के हुन्छ प्रोलङ इमोबिलाइजेसन गरेको छ भने चाहिँ के गर्छ भन्दाखेरि तिनीहरू चाहिँ के हुन्छ बोनको काम गरे हुँदैन, बोनबाट के हुन्छ क्याल्सियमहरू फाल्न थाल्छ। या त त्यही मान्छेहरूले के हुन्छ खान बढी थाल्छ मिल्क अल्काली सिन्ड्रोम भन्छ होइन। त्यसलाई चाहिँ के हुन्छ भिटामिन डी र क्याल्सियम बढी खाने मान्छेहरूको चाहिँ के हुन्छ हाइपर क्याल्सियमिया यत्तिकै हुने भइहाल्यो, जसले गर्दाखेरि के हुन्छ हाइपर क्याल्सियमिक इन्ड्युस सफ्ट टिस्यु क्याल्सिफिकेसन भइदिन्छ, जसले गर्दा नेफ्रोक्याल्सिथियासिसहरू हुनसक्छ। अर्को खाना त भयो बोनबाट भयो प्रोलङ इमोबिलाइजेसन होइन। अर्को भने के हुन्छ अब आफै 125 हाइड्रोक्सिकोलिक क्याल्सियम बढिदिन्छ, जस्तै सार्काइडोसिस या त तिम्रो कुनै म्यालिग्नेन्सीको केस छ डिसेमिनेटेड न्युप्लास्टिक डिजिज या त हाइपर प्याराथाइरोइडिजम हाइपरथाइरोइडिजम प्यारान्युप्लास्टिक सिन्ड्रोम जस्तो कोचिङ सिन्ड्रोमहरूले गर्दाखेरि के हुन्छ तिम्रो क्याल्सियममा के हुन्छ बढी हुनसक्छ, जसले गर्दाखेरि स्टोन बढी हुनसक्छ। अब आयो किडनीको कुरा हो रेनल ट्युबुलर सिन्ड्रोममा तिनीहरू डिस्टल आर्टिरीले गर्दाखेरि के हुन्छ डिस्टल आर्टिरीले गर्दा नेफ्रोक्याल्सिनोसिस हुन्छ भन्ने कुरा थाहा हुनु पऱ्यो है। डिस्टल आर्टिरी टाइप 1 हो है डिस्टल आर्टिरी भने। त्यहाँ चाहिँ के हुन्छ हाइड्रोजन आयनसँग हुन्छ हाइड्रोजन सेक्रेटिङ आयनमा के हुन्छ केही प्रब्लम हुन्छ, त्यही भएर के हुन्छ डिस्टल टाइप 1। अब त्यसपछि एलयुएक्स लक्सपछि के हुन्छ सिस्टिन युरिया थाहा हुनुभयो। सिस्टिन नामैले भन्छ एकदमै रिसेसिभ के एकदमै सानो सिस्टिन रिसेसिभ, तर यो केले गर्दाखेरि कोला अथवा लोला भनेर सम्झिनु पऱ्यो होइन। सिस्टिन अर्निथिन लाइसिन एन्ड आर्जिनिनमा केही मेटाबोलिजममा केही फङ्सन भयो भने चाहिँ त्यसले गर्दाखेरि के हुन्छ सिस्टिन युरिया हुन्छ, जसले गर्दाखेरि तिम्रो के हुन्छ सिस्टिन स्टोनहरू हुन्छ है। त्यसपछि सिस्टिन भनिसकेपछि के हुन्छ रेनल ट्युबुलर एसिडोसिसमा के हुन्छ सिस्टिन भन्छ त के हुन्छ युरिक एलयुएक्स लक्स भनेर सम्झाएको थियो नि त। अब युरिक एसिड पनि हुन्छ कि युरिक एसिडमा 5 to 10% हुन्छ। युरिक एसिड चाहिँ किन हुन्छ युरिक एसिडले गएर के हुन्छ एसिड अब किडनीमा गएपछि के हुन्छ युरेटर हुँदा के हुन्छ एसिड बनाउँछ नि त होइन। त्यही भएर अब एसिडिक इन्भाइरोमेन्ट pH लेस देन 1 छ भने एसिडमा एसिड कहिले पनि के हुन्छ डिजल्भ हुँदैन, त्यो चाहिँ थाहा हुनु पऱ्यो। द्याट इज युरिनरी एसिड रिमेन्स अनडिसेचुरेटेड एन्ड इन्सोल्युबल एट द pH लेस देन 5.5 भन्ने थाहा हुनु पऱ्यो। त्यसपछि अब युरिक एसिड कहाँबाट आउँछ त युरिक एसिडको मेटाबोलिजम हेर्ने हो भने प्युरिन एन्ड इन्क्रिज सेल टर्नओभर अथवा के हुन्छ केमोथेरापी भन्नाले के हुन्छ प्रोटिनबाट चाहिँ तिम्रो डिग्रेड भयो कि युरिक एसिड भन्ने थाहा पाउनु पऱ्यो। मेन कुरा प्रोटिन सम्झिनु पऱ्यो क्या हो, यही प्रोटिन सम्झ्यो भने के हुन्छ युरिक एसिड स्टोनहरू हुन्छ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ है। त्यसपछि अब तिम्रो डिहाइड्रेसन भयो लो भोल्युम युरिन छ भने के हुन्छ युरिक एसिड स्टोन डिजिज हुन्छ, जस्तै के हुन्छ इन्फ्लामेटरी बाउल डिजिज एन्ड आइलोस्टोमिजहरूमा पनि हुन्छ है त। त्यसपछि अर्को आयो इन्जाइम डिसअर्डरमा कुरा गर्ने हो भने के हुन्छ अक्जालेट सबसे कमन भने अक्जालेट, त्यही भएर हाइपर अक्जाल्युरिया हुन्छ। किन हुन्छ त्यसको के हुन्छ ग्लाइ अक्जालेट मेटाबोलिजम, जस्तै 1 छ भने डिफिसियन्सी अफ ग्लाक्सी एमिनो ट्रान्सफरेज हुन्छ, 2 छ भने चाहिँ के हुन्छ डी ग्लिसरेट डिहाइड्रोजिनेट 2 छ भने डिहाइड्रोजिनेट, त्यसपछि के हुन्छ यसले गर्दाखेरि के हुन्छ इन्डोजिनस अक्जालेट बढी हुन्छ है। त्यसपछि अर्को के हुन्छ एलयुएक्स लक्समा के हुन्छ ज्यान्थिन युरिया पर्छ है। ज्यान्थिन युरिया भनेको डेफिसिएन्ट अफ ज्यान्थिन अक्सिडेज, त्यस्तै गरी डाइहाइड्रो एडिनिन हुन्छ है। सेकेन्डरी भने चाहिँ कसरी चाहिँ अब तिम्रो हाइपर अक्जाल युरिया र के हुन्छ सेकेन्डरी इन्क्रिज अक्जालेट नै एब्जर्प्सन हुने, जस्तै के हुन्छ भन्दाखेरि अक्जालेट चाहिँ तिम्रो बाइन्ड गर्छ केसँग क्याल्सियमसँग
क्याल्सियम अक्जालेट बनाउँछ। तर के हुन्छ फ्याटहरू बढी भइदियो अथवा तिम्रो सर्ट बाउल सिन्ड्रोममा चाहिँ के हुन्छ भन्दा तिम्रो फ्याटहरू क्याल्सियमहरू नै कम के अरे फ्याटहरू बढी भइदिन्छ सर्ट बाउलमा के हुन्छ एब्जर्प्सन नभएर। अनि के हुन्छ क्याल्सियम चाहिँ केसँग बाइन्ड हुन्छ फ्याटसँग बाइन्ड भइदिन्छ। फ्याटसँग बाइन्ड भएपछि के हुन्छ अक्जालेट त फ्री हुने भयो हो। यही अक्जालेटले गर्दाखेरि के हुन्छ रिड्युसिङ द क्याल्सियम एभाइलेबल टु बाइन्ड भनेपछि के हुन्छ अक्जालेट त बढी हुनुभयो। त्यही भएर त्यही अक्जालेट गएर के हुन्छ किडनीमा गएर के हुन्छ सेकेन्डरी अक्जालेट युरिया बनाउँछ। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। अरू भनेको के हुन्छ खानेपिनामा जस्तै हामीले के हुन्छ चिया खान्छ कोका खान्छ चक्लेट खान्छ पेपर सबैले के हुन्छ स्टोन बडी बनाएर आउँछ। अब इन्फेक्सनले गर्दा युरिया प्रोटिन जस्तै ट्रिपल फस्फेट स्टोन भनेर भन्नै पऱ्यो भने इकोलाई चाहिँ नेभर कज स्ट्रोबाइट स्टोन यो चाहिँ थाहा हुनुपर्छ है। अब नेक्स्ट भने के हुन्छ युरिनरी डाइभर्जन। अब युरिनरी डाइभर्जन भयो भने त के तिम्रो एसिडोसिसहरू हुन्छ होइन। अनि त्यसपछि एसिडोसिस भइसकेपछि स्ट्यासिस हुन्छ। स्ट्यासिसले गर्दाखेरि स्टोन हुन्छ। ड्रग्समा जस्तै तिम्रो रेनल ट्युबुलर एसिडोसिस गराउने ड्रग के हो एस्ट्राजोलामाइड। अनि ज्यान्थिन अक्सिडेज इनिभिटर कुन हो एलोप्युरिनोल। थाइजाइडले के गराउँछ युरिक एसिड स्टोन फर्मेसनहरू गराउन सक्छ है त। अब अदर फ्याक्टर भने जियोग्राफी क्लाइमेट पानी कम खाने अनि वाटर इन्टेक डाइट होइन सबै कुराहरू हामीले याद गर्नुपर्छ। अब क्लिनिकल फिचर्स के लिएर आउँछ क्लिनिकल फिचर्स भने सधैँ पेन युरिनरी एकदमै सिभियर पेन लिएर आउँछ। स्लाइटली मेल पेसेन्टहरूलाई बढी हुन्छ किनभने पेसेन्ट मेलहरू बाहिर गइरहेको हुन्छ बाहिर गएर पानी खाँदैन त्यही हो। अब के हुन्छ भिजुअल हेमाच्युरा एकदमै रियरली भयो भने हेमाच्युरा आयो होइन डिटेक्टेबल डिपिस्टिक हेमाच्युरा पोजिटिभ आयो होइन तर तिमीले स्टोन छैन भने चाहिँ तिमीले के गर्नु पऱ्यो लिकिङ इन्ट्रा एब्डोमिनल एन्युरिजम भनेर सस्पेक्ट गर्नु पऱ्यो। त्यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट होइन। अनि त्यसपछि कहाँनिर स्टोन हुनसक्छ भनेर थाहा पाउनु पऱ्यो। दिस आर द 5 थिङ्स। अब युपी जङ्सन्स होइन स्टोन हुने ठाउँ भने युपी जङ्सन्स त्यसपछि क्रसिङ अफ इन्टरनल आइलियाक आर्ट्री अनि जक्स्टापोजिसन भास्ट डिफ्रेन्स जहाँ क्रस हुन्छ त्यसपछि ठ्याक्कै ब्ल्याडर इन्टरिङ द ब्ल्याडर वाल त्यसपछि युरेटरी क्रसिङ यो 5वटा ठाउँ भएन। अब तिम्रो म्यानेजमेन्ट आउँछ इमर्जेन्सी र इलेक्टिभ आउँछ। पहिला सुरु इमर्जेन्सी भनिहाल्यो इलेक्टिभ चाहिँ के हुन्छ बिस्तारै भन्नु। इमर्जेन्सी सेटिङमा चाहिँ के हुन्छ पहिला सुरु सिटी स्क्यान गराउने लेस देन 5 mm छ कि ग्रेटर देन 5 mm छ त्यसले डिटरमाइन गर्छ। डिस्टल छ कि प्रोक्सिमल छ त्यसले डिटरमाइन गर्छ होइन। त्यसपछि के हुन्छ ग्लोमेरुलर फिल्ट्रेसन रेट हेर्नु पऱ्यो। त्यसपछि के हुन्छ भाइटल्सहरू चेक गर्नु पऱ्यो है त। अब यो गरिहाल्छ। अनि फ्रिक्वेन्ट एकदमै पेन धेरै छ अनि इन्फेक्सन भइरहेछ रिनल फङ्सन पनि कम छ भने चाहिँ के हुन्छ इन्टरभेन गर्नुपर्ने। वाट आर द इन्टरभेन भनेको चाहिँ के हुन्छ पेन भइरहेको हुन्छ के हुन्छ एनएसएआइड्स दिने एन्टी इन्फ्लामेटरी एनएसएआइड्स जुनमा के हुन्छ डिक्लोफिनाक है त डिक्लोफिनाक फर पेन रिलिफ जुनलाई पनि के हुन्छ डिक्लान भने ड्रग अफ चोइस नै भयो भने डिक्लोफिनाक बेली एन्ड लभमै लेखेको छ है डिक्लोन। त्यही भएर अब त्यसपछि के हुन्छ डायग्नोसिस थाहा हुनु पऱ्यो। डायग्नोसिस के गर्ने डायग्नोसिस के हुन्छ एक्सरे गर्न मिल्छ जुन चाहिँ के हुन्छ 45 to 60% रेडियोपेटिक स्टोनहरूमा के हुन्छ 90% हुन्छ त्यही भएर 45 to 60%। तर एक्सरे गर्दाको डिफेक्ट के छ भन्दाखेरि तिम्रो रेडियोल्युसेन्ट स्टोनहरू पत्ता लगाउँदैन अनि ग्यासहरू इन्टेस्टाइनल कन्टेन्टहरू हुन्छ। त्यसपछि के डिफ्रेन्ट फ्रम दि पेल्भिक क्याल्सिफिकेसन। त्यही भएर के हुन्छ 90% रेडियो अपेक भए पनि हामीले कति 60%सम्म मात्र पत्ता लगाउन सकिन्छ। 5 to 21% रिस्क अफ द होइन रिकरेन्स भने 1% के अरे रिकरेन्स भनेको 3टा 10% 95% इन 5 years अनि 58% इन द 10 years भनेर थाहा पाउनु पऱ्यो। अब एक्सरे गऱ्यो एक्सरे पछि अर्को के गर्नु चाहिँ युएससीले चाहिँ के हुन्छ 90%सम्म गर्नु। तर मिड युरेटरमा चाहिँ के हुन्छ बोनी पेल्भिसकै साइडमा हुने भएर के हुन्छ मिड युरेटरको चाहिँ के हुन्छ तिमीले युएससीमा पत्ता लगाउन सक्दैन है त। त्यसपछि हुन्छ आइभीमा चाहिँ के हुन्छ ट्रेडिसनल के हुन्छ 90 गोल्ड स्ट्यान्डर्ड भनेर भन्छ 70 to 90%। अब चाहिँ के हुन्छ आइभीमा चाहिँ के हुन्छ कन्ट्रास्ट दिनुपर्छ है मेन भनेको के हुन्छ आइडिन कन्ट्रास्टको के हुन्छ डिफेक्टहरू थाहा हुनु पऱ्यो। अब आयो अहिलेको गोल्ड स्ट्यान्डर्ड भनेको कुन हो एनसीसीटी होइन। एनसीसीटीमा चाहिँ के हुन्छ अब सबै थाहा पाउनु छ सेप साइज हाउसफिल्ड युनिट कसरी के हुन्छ स्प्लिनसँग के छ त्यसको पोजिसन के हो होइन। यो चाहिँ के हुन्छ 97 to 100%सम्म के हुन्छ भन्दाखेरि तिम्रो सेन्सिटिभ हुन्छ। अनि के भन्छ सिटिआइबी भने जसले चाहिँ के हुन्छ फङ्सन्स जस्तै के भन्छ नेफ्रोसिस हाइड्रोनेफ्रोसिस छ भने चाहिँ तिम्रो फङ्सन पनि हेर्नुपर्छ के छ फङ्सन छ कि छैन ठिक छ कि छैन स्टुडेन्ट मात्र निकाल्यो हुन्छ कि हुँदैन भनेर चाहिँ थाहा हुनुपर्छ। दिज आर अल आर द थिङ्स द्याट आई स्टडिड इन दिस। अब म्यानेजमेन्ट हेर्ने भने लेस देन 5 mm अब्जर्भेसन गर्न सकिन्छ। ग्रेटर देन 4 to 6 mm छ भने 25% चान्सेस अफ रिकरेन्स अनि 6 to 8% चान्सेस अफ होइन 5% के हुन्छ रिकरेन्स हुने चान्सेस हुन्छ। ग्रेटर देन 8 mm भन्दा स्पोन्टेनियसली खस्ने एकदमै चान्स हुन्छ। त्यही भएर एक्टिभ इन्टरभेन्सन चाहिँ के हुन्छ यतिमा जाने हो त्यो चाहिँ के हुन्छ इलेक्टिभ केसहरूमा गर्ने हो त। सो अब इलेक्टिभमा के गर्न सकिन्छ द्याट आर द थिङ्स द्याट वी सुड नो। यो भन्ने चाहिँ के हुन्छ भन्दा मेडिकल एक्सपल्सिभ थेरापी के हुन्छ अल्फा ब्लकर क्याल्सियम च्यानल ब्लकर र स्टेरोइड्स
स्टेरोइड्सहरू दिन सकिन्छ। अरू ESWL URSL होइन, यो सबैको के हुन्छ डिफ्रेन्ट लजिक छ है। अब अल्फा ब्लकरले कसरी काम गर्छ, क्याल्सियम च्यानल ब्लकरले कसरी काम गर्छ, स्टेरोइडले कसरी काम गर्छ है, त्यो थाहा हुनुपर्छ। त्यसपछि ESWLमा के हुन्छ म्याक्सिमम माथि अप्पर युरेटरी क्यालकुलस भयो भने चाहिँ के हुन्छ ESWL गरेर फुटाउन सकिन्छ। 10 mm छ भने 85%सम्म 90% रेडियोबेक हुन्छ, 90% नै के हुन्छ झर्ने चान्सेस हुन्छ यदि लेस देन 80 mm। तर 10 mm भन्दा बढी छ ठुलो छ भने चाहिँ त्यो झर्दैन है। अनि के हुन्छ अब RIRS युज गर्नु पर्यो त्यसको लागि चाहिँ। RIRSमा चाहिँ के हुन्छ प्रोक्सिमल स्टोनमा राम्रो हुन्छ। अनि त्यसपछि URSL भनेर चाहिँ के हुन्छ यदि तिम्रो डिस्टल र तल छ भने URSL गऱ्यो भने 85 देखि 100% सम्म के हुन्छ स्टोन फ्री स्ट्याटस गराउन सकिन्छ है। अहिले URSL लेजर लिथोट्रिप्सीले गर्दाखेरि प्लस एडेड एडभान्टेज छ है त। अर्को छ पर्क्युटेनियस एन्टिग्रेट URS। पर्क्युटेनियस भन्ने चाहिँ के हुन्छ यदि कुनै स्टोन छ जसको चाहिँ के हुन्छ हामीले तलबाट जान सकेको छैन, जस्तै यहाँतिर अब्स्ट्रक्सन हुनसक्छ, या त तिम्रो स्टोनमा पनि किडनी छ, या तल पनि स्टोन छ, स्टोनमा यहाँ पनि तल किडनी छ भने दुवैतिरबाट पर्क्युटेनियस एक्सेसबाट ढ्याक्क खोलिदियो भने सकिहाल्यो। अनि अब अर्को भनेको हुँदै नहुने भने ल्याप्रोस्कोपीमा के हुन्छ ट्रान्सपेरिटोनियल रेट्रोपेरिटोनियल। ट्रान्सपेरिटोनियलमा चाहिँ के हुन्छ भन्दा तिम्रो रबोईले गरेको हो होइन 1997मा, एकदमै भेरी लार्ज स्पेस हुन्छ, इम्प्याक्टेड हुन्छ। तर यसमा चाहिँ के हुन्छ तिम्रो कोलोन खोलेर भित्र गएर रेट्रोपेरिटोनियल जानुपर्छ। इन्टरपेरिटोनियल हुँदा कोलोन खोलेर के हुन्छ रेट्रोपेरिटोनियल जानुपर्ने हुन्छ। द्याट इज द मेन एडभान्टेज। कोलोन खोल्ने भन्ने साथै के हुन्छ तिम्रो पेसेन्ट हेज कम्प्लेन रिगार्डिङ दि पावल भनेर सम्झिनु पऱ्यो। दे मे हेभ डिलेड ग्यास्ट्रिक इम्टिङ, पेरिटोनाइटिसहरूको सस्पेक्टेड चान्सेसहरू हुन जान्छ। अब त्यही भएर के हुन्छ रेट्रोपेरिटोनियल पहिल्यै गरेको थियो। रेट्रोपेरिटोनियल विक्याम्सले के हुन्छ 1912 अराउन्डमा गरेको त 95% जस्तो चान्सेस हुन्छ होइन। अब हामीले अब कुनै पनि मेथड काम गरेन भने विक्याम्सले गर्ने हो होइन, विक्याम्सले। त्यसपछि के हुन्छ यो चाहिँ के हुन्छ अब एभोफेडो अथवा तिम्रो अरू पनि कुनै डिसफङ्क्सनहरू छ किडनीमा, त्यस्तो छ भने चाहिँ के हुन्छ ल्याप्रोस्कोपी गर्नुपर्ने चान्सेसहरू देखिन्छ है त मैले देख्दाखेरि चाहिँ। न नेक्स्ट भनेको ओपन युरेटर लिथोटोम। ओपन युरेटर लिथोटोम भने सबै कुरा फेल भयो भने ओपन गर्ने, खोलिदिने, यत्रो ग्रोइन इन्सिजन दिने, के इन्सिजन दिने त्यो थाहा हुनु पऱ्यो। अनि कोएक्जिस्टिङ युरेटर एनोमेलीहरू छ भने है त। सो अब नेक्स्ट कुरा गर्ने भनेको वाट आर दि मेडिकल थेरापी। मेडिकल एक्सपल्सिभ थेरापीमा के हुन्छ भन्दाखेरि तिम्रो अब अल्फा ब्लकर, क्याल्सियम च्यानल ब्लकर र कर्टिकोस्टेरोइड्स। अल्फा ब्लकरले कसरी काम गर्छ, क्याल्सियम च्यानल ब्लकरले कसरी काम गर्छ त्यो थाहा हुनुपर्छ है त। सो अल्फा ब्लकरले चाहिँ अल्फा ब्लकर, क्याल्सियम च्यानल ब्लकर एन्ड कर्टिकोस्टेरोइड्स। अल्फा ब्लकरले चाहिँ के हुन्छ यो ब्ल्याडर छ, यो डिस्टल युरेटर छ भने त्यहाँनिर के हुन्छ स्मुथ मसल चाहिँ के हुन्छ रिल्याक्सेसन गराउँछ, या त ब्ल्याडरको के हुन्छ मस्कुलेचरलाई बढाइदिएपछि तिम्रो यहाँबाट स्टोन मजाले आउँछ, पेरिस्टाल्सिसमा कम गर्छ। द्याट इज द थिङ। अब स्टेरोइड्सले कसरी काम गर्छ, स्टेरोइड्सले के हुन्छ तिम्रो स्टोन छ इडीमा भएर इन्फ्लामेसन भएको हुन्छ, त्यो इडीमा घटाइदिएपछि त स्टोनको वरिपरिबाट चाहिँ खस्ने चान्सेस हुन्छ। अनि नेक्स्ट अल्फा ब्लकर, स्टेरोइड्स र अनि अर्को भने क्याल्सियम च्यानल ब्लकर। क्याल्सियमले गर्ने भने कन्ट्र्याक्सन हो। यदि कन्ट्र्याक्सनलाई इनिबिट गर्छ भने तिमीले के हुन्छ रिल्याक्सेसन हुन्छ, त्यसले गर्दाखेरि स्मुथ मसल रिल्याक्सेसन हुने साथै मजाले पेरिस्टाल्सिस हुन्छ, त्यसरी झर्न सक्ने चान्सेस भनेर के हुन्छ यो मेडिकल एक्सपल्सिभ थेरापीले भनेर भनेको छ है त। अब आयो तिम्रो डायग्नोसिसमा के हुन्छ इन्ट्राभेनस युरोग्राफीहरूको कुराहरू अघि नै भइसकेको छ होइन। तर यसको के हुन्छ डिसएडभान्टेजहरू थाहा हुनुपर्छ। रेडिएसन, आयोडिन इन्ड्युस एनाफाइलेक्टिक रियाक्सन, ल्याक्टिक एसिडोसिसहरू हुने चान्सेस है त। एनसीसीटीको सेन्सिटिभिटी स्पेसिफिसिटी अघि नै भनिसकेको छ होइन। त्यस्तै गरेर एनसीटीको सिटी युरोग्राफी पनि भन्छ ड्रब्याक्स अफ द रेडिएसन है त। सबै कुराहरू अघि नै एक्सप्लेन भइसकेको छ। अब ट्रिटमेन्ट गर्ने बेलामा के हुन्छ भन्दा तिम्रो मेडिकल म्यानेजमेन्ट अफ द स्टोन है त। त्यो अघि नैको बाहेक अरू के गर्न सकिन्छ भन्दाखेरि यदि क्याल्सियमको कारणले गर्दा स्टोन भएको छ भने क्याल्सियमलाई के हुन्छ तल झार्न सक्नु पऱ्यो। त्यो भनेको के भन्छ थाइरोइडले काम गर्छ है त। बाई इन्क्रिजिङ द फ्याक्सनल क्याल्सियम रिएब्जर्प्सन इन द डिस्टल नेफ्रोन। जुन डिस्टल नेफ्रोनमा के हुन्छ हाइड्रोजन सेक्रेटेड हुन्छ नि, त्यसको सट्टामा के हुन्छ क्याल्सियम पनि के हुन्छ फ्यालिदिन्छ है। अनि अर्को भनेको के हुन्छ रिजर्प्सन बोनमा काम गर्ने के हुन्छ अर्थोफोस्फेट्सहरू दियो भने यसले के हुन्छ क्याल्सियमसँग उ गरेर क्याल्सियमसँग कम्पिट गरेर के हुन्छ डिक्रिजेस गराउँछ, जसले गर्दाखेरि के हुन्छ तिम्रो उ हुन्छ। अर्को भने सेलुलर फोस्फेट के हुन्छ एब्जर्प्सनमा के हुन्छ प्रब्लम, क्याल्सियम बाइन्डिङ रेजिन एब्जर्प्सन नै नहुनको लागि चाहिँ के हुन्छ सेलुलर फोस्फेट दियो भने चाहिँ के हुन्छ क्याल्सियमसँग यहाँ बाइन्डै हुन दिँदैन। त्यही भएर के हुन्छ इडियोप्याथिक क्याल्सियम लिथियासिस छ भने के भन्नु एउटा बाइन्डिङ गर्न नदिने, एउटा के हुन्छ किडनीबाट झार्ने है। किडनीबाट झार्ने भनेको तिम्रो थाइरोइडले काम गर्छ, यहाँबाट बान्ने भनेको सेलुलर फोस्फेटले, यहाँबाट अझै के हुन्छ अझै बान्ने भने फोस्फेटै हो अर्थोफोस्फेटले काम गर्छ। यो तिनवटा थाहा हुनु पऱ्यो। त्यसपछि नेक्स्ट भने हाइपर क्याल्सियमिक डिसअर्डर छ भने त्यही तिमीले फ्लुइड दिएर पनि फ्लस गर्न सकिन्छ, अथवा तिम्रो अर्थोफोस्फेट्सले पनि फ्लस गर्न सकिन्छ। अर्को भने कर्टिकोस्टेरोइड्सले चाहिँ के हुन्छ सेरम क्याल्सियमहरू घटाउन सक्छ। थाइरोइड्सले पनि अघि नै भने जस्तो के हुन्छ तिम्रो तलतिर के हुन्छ मे रिड्युस द क्याल्सियम एक्सक्रिसन बाई इन्क्रिजिङ दि फ्र्याक्सनल क्याल्सियम रिएब्जर्प्सन है त। अब आयो
क्याल्सियम सकेपछि रेनल ट्युबुलरको कुरा गरेको थियो। रेनल ट्युबुलर एसिडोसिस भन्ने साथै के हुन्छ तिम्रो पिएच एसिडिक इन्भाइरोमेन्टमा काम गर्छ क्या, म्याक्सिमम साइट्रेटहरू एक्सक्रिसन गर्नु। त्यही भएर के हुन्छ तिमीले अल्कालाइन बनाउनलाई सोडियम अथवा पोटासियम बाइकार्बोनेट दिनु। सोडियम मेनली के हुन्छ पोटासियम साइट्रेटले चाहिँ अझै बढी काम गर्छ। पोटासियम साइट्रेटले चाहिँ के गर्छ भन्दाखेरि यो 7.5 to 7.8 गरिदिइसकेपछि तिम्रो त्यो त एसिडिक इन्भाइरोमेन्ट होइन नि, युरिया डिसएसोसिएट हुँदैन। त्यही भएर के हुन्छ तिम्रो सिस्टिन युरिया पनि के हुन्छ एसिडिक बनाउँछ। जस्तै अर्को भने डिप पेनिसिलामिन। डिप पेनिसिलामिन जब अल्कालाइन हाइड्रोजन सबैतिर त एउटा फेल छ भने डिप पेनिसिलामिन दिने, यसले चाहिँ गर्दाखेरि के हुन्छ, यसले चाहिँ सिस्टिनसँग रियाक्ट गरेर सोलुबल साल्ट बनाउँछ। त्यसले गर्दा चाहिँ के हुन्छ मजाले के हुन्छ एक्सक्रिसन हुन्छ भनेर सम्झिनु पऱ्यो है। त्यसपछि अब अर्को आयो भने युरिक एसिड। युरिक एसिड भनेको चाहिँ के हो त, युरिनरी पिएचलाई के हुन्छ बढाइदिने, इन्क्रिज टु 6.5 होइन। त्यही पोटासियम साइट्रेट त्यो भयो भने चाहिँ के हुन्छ तिम्रो युरिक एसिड स्टोन हुँदैन। त्यसपछि नेक्स्ट भने एलोपिन ज्यान्थिन अक्सिडेज इनिभिटरै गर्न मिल्छ। अब प्राइमेरी हाइपर अक्जालेट बढी छ भने चाहिँ के हुन्छ, अक्जालेटलाई चाहिँ के हुन्छ, अक्जालेटको के हुन्छ बुललाई चाहिँ के हुन्छ बुल रेड बुल भनेर सम्झिनु पऱ्यो नि त होइन। त्यही भएर के हुन्छ अक्जालेटलाई चाहिँ के हुन्छ भिटामिन चाहिन्छ कि, त्यही भएर के हुन्छ भिटामिन B12 भनेको के हुन्छ पाइरिडक्सिन चाहिन्छ है, अथवा तिम्रो अर्थोफोस्फेट्स दिए पनि हुन्छ नि। अक्स भने बुल भनेको चाहिँ भिटामिन चाहिन्छ। अब इन्टेरिक छ भने चाहिँ के हुन्छ, अब के हुन्छ मेन कुरा के हुन्छ क्याल्सियम त केले बाइन्ड गरेर फ्याट होइन भने चाहिँ फ्याटै कम खाएपछि क्याल्सियम त बढ्ने भयो। अनि त्यसपछि त्यसले चाहिँ के हुन्छ भएको अक्सालेटलाई बाइन्ड गर्छ हो। त्यसै चाहिँ के हुन्छ अर्को भने कोलेस्टेरामाइनले पनि के हुन्छ बाइन्ड गरेर गट ल्युमेनलाई अक्जालेटहरू बढाउन सक्छ। यदि युटिआई इन्फेक्सनहरू छ भने चाहिँ के हुन्छ एन्टिमाइक्रोबियल प्रोफाइल्याक्सिसहरू 10 to 12 मन्थसम्म दिएर के गर्न सकिन्छ, यु क्यान ह्याभ द्याट इफेक्ट है त। सो अब अघि नै भने जस्तो अल्फा ब्लकरले के काम गर्छ भन्दा तिम्रो यो डिस्टल युरेटरहरूमा चाहिँ के हुन्छ बेसल युरेटरिक टोनहरू मेन्टेन गर्ने चाहिँ के हुन्छ रिसेप्टरहरू हुन्छ, बेसल युरेटर टोन हुन्छ होइन। अल्फा DAV अल्फा 1D 1A र 1B हुन्छ कि हो। यही तिनटाको काम भनेको के हुन्छ, डीको अझै बढी काम हुन्छ कि यो के भन्छ पेरिस्टाल्टिकहरू गराउने, युरेटर कन्ट्र्याक्सनहरू गराउने सबै यसमा के हुन्छ ब्लक गरेर अल्फा ब्लकहरू जस्तै के हुन्छ टाइमसिलोसिन दिन्छ। पहिला सुरु चाहिँ सबैलाई के हुन्छ सबै डीलाई नै काम गर्नलाई सबै अल गर्न डक्साजोसिन भनेर काम गर्थ्यो क्या, डक्साजोसिन होइन सबभन्दा अगाडि आएको डक्साजोसिन। त्यसपछि टाइमसिलोसिन चाहिँ डीमा बढी, त्यसपछि TA छ नि त्यही भएर एमा बढी त्यसपछि डीमा गर्थ्यो क्या। त्यसपछि नेक्स्ट सिलोडोसिन भनेको चाहिँ के हुन्छ अझै मोर इफेक्टिभ इफेक्ट होइन। सिलोडोसिनको के हुन्छ ABD गरेर आउँथ्यो क्या है। अनि टाइमसिलोसिनको A र D हुन्थ्यो। T भनेको चाहिँ के हुन्छ ठ्याक्कै ट्रान्सफर जस्तो A र D। त्यही भएर तर के हुन्छ इफेक्ट चाहिँ के हुन्छ तिनटाकै सेम भयो होइन भनेर सेन्सिटिभिटी इफेक्टिभहरू त्यो कर्टिकोस्टेरोइड्सले अघि भने जस्तो के हुन्छ इन्फेरियर टु टाइमसिलोसिन भए पनि के हुन्छ 50% to 35% निकाल्न सक्छ। तर त्यो चाहिँ के हो क्यालकुलस एसोसिएटेड इडिमालाई घटाउँछ अनि स्पोन्टेनियस एक्सपल्सन बढाउँछ है त। त्यसपछि नेक्स्ट भने क्याल्सियम च्यानल ब्लकर। त्यही अब क्याल्सियमले कन्ट्र्याक्सन गराउँछ, ब्लक गर्यो भने रिल्याक्सेसन हुन्छ, निफेडिपिन युज गर्छ। तर निफेडिपिनको के हुन्छ ब्लक बिपी लो हुन्छ, बिपी लो भएपछि इन्टेन्स हेडेक हुन्छ, ड्राउजिनेस हुन्छ, युफोरियाहरू हुनसक्छ। अब नोभल अरू एजेन्ट युज गर्ने टोल्डानाफिल PDE5 इनिभिटर जसले गर्दाखेरि पनि के हुन्छ तिम्रो रिल्याक्सेसन हुने भने टोल्डानाफिल, तर यसको कुनै कामै देखाएको छैन। अर्को भने बीटा3 रिसेप्टरहरू मिराबेग्रोन है, मिराम्याम जस्तै मिराबेग्रोनहरूले के हुन्छ काम गर्न सक्छ भन्ने थाहा पाउनु पऱ्यो। अब नेक्स्ट भनेको के हुन्छ ESWL को कुरा गरेको छ। ESWL भनेको चाहिँ के हुन्छ भन्दा स्टोन अब त्यही अघि नै कति पर्सेन्टेज भनेर त लेस देन 10 mm छ भने 90% सम्म गर्न सक्छ। यदि लेस देन अब ग्रेटर देन 12 mm छ भने जम्मा 60% मा घट्छ कि। यदि लोकेसन अफ द स्टोन मेनली अप्परमा हो, लोवरमा छ भने कामै गर्दैन। लोवरमा मिडमा छ भने कि URSL दिनु पऱ्यो। एक्सपर्टिज चाहियो, क्वालिटी अफ द स्टोन चाहियो, अनि त्यसमा स्टोनको कम्पोजिसन जस्तै डाइहाइड्रेट छ भने मजाले काम गर्छ, मोनोहाइड्रेट र सिस्टिनलाई के हुन्छ एकदमै हार्ड हुन्छ काम गर्दैन। एनाटोमी पनि चाहियो, ओभरलाइङ बोनी स्याडोहरू छ कि छैन, स्मल स्टोनहरू जाँदैन, त्योहरू थाहा पाउनु पऱ्यो। अनि अर्को युरेटेरोस्कोपी वाइ छ नि त होइन, त्यही भएर के यङले सुरु गरेको 1912 मा। अनि त्यसपछि 1977 मा अर्को यङ जस्तै लियोनले के गर्यो भन्दा 9.5 फ्रेन्चको सिस्टोस्कोपी हालेर के भन्छ युरेटेरोस्कोपी गर्यो होइन। अनि त्यसपछि के भन्छ यसले के भन्छ चिप अन द टिप राख्यो कि, चिप राख्यो होइन। चिपले चाहिँ के भन्छ ट्रान्समिट द इमेज यहाँ गएर के हुन्छ पछाडि चाहिँ के हुन्छ प्रोक्सिमल प्रोसेसर्सहरू हुन्छ, त्यो प्रोसेसर्स गरेर गऱ्यो। अनि त्यसपछि अनि के हुन्छ अब त्यहाँबाट के हुन्छ स्टोनहरू फुटाउने तरिकाहरू लिथोट्रिप्सी डिफ्रेन्ट टाइप अफ लिथोट्रिप्सीहरू आयो होइन। त्यसपछि आयो तिम्रो ट्रान्समिट इमेजेस, फाइबर अप्टिक्सहरू हुनसक्छ, लेड्सहरू हुनसक्छ होइन। अनि त्यसपछि अब युरेटेरोस्कोपीको तिनवटा टाइप अब कि फुटाउने तरिकाहरू डिफ्रेन्ट छ होइन। अनि त्यसपछि
होल्मियम लेजर भनेको चाहिँ एकदमै राम्रो छ। यसले चाहिँ के गर्छ भन्दाखेरि स्टोनलाई नै के हुन्छ लेजर पठाएर स्टोनमा नै के हुन्छ यहाँ डिसइन्टिग्रेट गरिदिन्छ। त्यसले गर्दाखेरि के हुन्छ रेट्रोपल्सन माथि किडनीतिर जाने चान्सेस एकदमै कम भयो। अब अर्को भने डिजिटल एकदमै अटो फोकस म्याग्निफिकेसनहरू प्रोक्सिमल सेन्सरको काम भने डिजिटलली के हुन्छ हाई डेफिनेसन इमेजिङ अटो फोकस म्याग्निफिकेसनहरू पनि के हुन्छ डिजिटल युरेटरोस्कोपहरूले गर्दाखेरि हुन थाल्यो है त। अब ESWL त्यो ESWL भनेको चाहिँ के हो सकवेभहरू जेनेरेट गर्नुपर्छ मस्ट गाउने पहिला सुरु के हुन्छ जर्मनीमै इफेक्ट भएको थियो ESWL किनभने फोड्ने कामहरू सबै जर्मनीमा स्पार्क ग्याप इलेक्ट्रोम्याग्नेटिक ग्याप पिजो इलेक्ट्रिक जस्तै युएसए जस्तै अनि माइक्रो एक्सपल्सिभ भनेर आयो होइन। तर यो चाहिँ के हुन्छ इसिजीसँग दाँच्ने नत्र भने चाहिँ के हुन्छ यसले फुटाउँदाखेरि के हुन्छ हार्टमा पनि प्रब्लम ल्याइदिन्छ ECG प्रब्लमहरू ल्याइदिन्छ। 1.5 mm स्टोनसम्मको लागि के हुन्छ ESWL युज गर्न सक्छ तर यसमा चाहिँ के हुन्छ सिडिसनहरू पनि युज ओपिडी बेसिसमा गर्न सकियो होइन एकदम इजी छ। अनि कलेक्सन अफ द फ्रेगमेन्ट्स आफ्टर युरेटर आफ्टर ESWL फर अ सिग्निफिकेन्ट स्टोन इन द जर्मन नेम एज द स्टेन्सा भनेर चाहिँ के हुन्छ यो चाहिँ के हुन्छ एमसिक्युजमा स्टेन्सा भनेको के हो भनेर आएको छ है। अब कम्प्लिकेसन भनेको चाहिँ कन्ट्राइन्डिकेसन भनेको चाहिँ अब तिम्रो बुढाबुढीहरूमा गर्न मिलेन होइन प्रेग्नेन्टमा गर्न मिलेन फोड्नै मिलेन अनि ओरल एन्टिकोएगुलेन्ट छ भने फोड्दै तिम्रो पछिसम्म गाह्रो हुन सक्ने पनि चान्सेसहरू हुन्छ है त। अब नेक्स्ट भनेको के हो भन्दा तिम्रो फ्लेक्जिबल त्यही RIRSहरूको कुरा गर्दा RIRS भनेको चाहिँ के हो भन्दा तिम्रो तिनवटा हुनसक्छ क्या रिजिड सेमी रिजिड र फ्लेक्जिबल। यो भनेको के हो भनेर थाहा पाउनु पऱ्यो है। रिजिड सेमी रिजिड र यो भनेको के हो रिजिड भनेको चाहिँ मेटालिक आउटर सिथ हुन्छ रिजिड अप्टिकल लेन्स सिस्टम भयो। सेमी रिजिड भनेर म्यालिएबल अनि म्यालिएबल आउटर सिथ अनि फ्लेक्जिबल अप्टिकल लेन्स सिस्टमहरू हुन्छ क्या अनि सम फ्लेक्जिबिलिटी त्यही भएर दिनुभयो। अनि अर्को भनेको चाहिँ रिजिड सेमी रिजिड फ्लेक्जिबल चाहिँ पुरै फ्लेक्जिबल हुन्छ है। फ्लेक्जिबलले चाहिँ के हुन्छ एकदमै हाई कस्ट पर्छ अनि त्यसपछि फ्रेजाइलिटी अफ द होल्मियम लेजर पनि चाहिन्छ अनि वाटर लिकेजहरू हुने चान्सेस पनि इन्टु द अप्टिकल सिस्टम भयो भने काम लाग्दैन। त्यही भएर के हुन्छ यो भयो। अब युआरएस गर्नलाई के हुन्छ पहिला सुरु तिम्रो युरेटरी एक्सेस सिट चाहियो त्यसपछि गाइड वायरहरू हाल्नु पऱ्यो। गाइड वायरहरूमा पनि डिफ्रेन्ट उयोहरू आएको छ होइन। गाइड वायरमा जस्तो हाइब्रिड गाइड वायरहरू पनि युज गर्न मिल्यो। त्यसपछि नेक्स्ट भनेको तिम्रो इन्स्ट्रुमेन्ट फर द स्टोन रिट्राइभल त्यही बास्केट ग्रास्पर फोर्सेप्स अनि त्यसपछि के हुन्छ लेजरहरू हाल्ने त्योहरू पनि सबै के हुन्छ सबै आइसक्यो है त अहिले आएर के हुन्छ युआरएसएलको। अनि युआरएसएलमा एउटा भनेको के हुन्छ युज अफ द आइसोप्रेटिनोल थाहा हुनु पऱ्यो ड्युरिङ द युरेटरोस्कोप। यसले गर्दाखेरि चाहिँ के हुन्छ इन्ट्रापेल्भिक प्रेसर क्यान राइज सिग्निफिकेन्टली होइन त्यही भएर त्यो चाहिँ घटाउँछ है त। अनि अब ल्याप्रोस्कोपिक सबै कुराहरू भनिसक्यो होइन ओपन युरेटरी सो इट्स कम्पेरेबल है। अनि त्यही भएर इलेक्टिभ फर अपरेसन त्यही भएर मेन भनेको यु सुड नो। अब यदि तिम्रो प्रोक्सिमल छ भने चाहिँ यु सुड गो फर आइदर RIRS अथवा तिम्रो ESWL होइन सानोको लागि नत्र भने RIRS अरू सबैमा के हुन्छ URSL इज अ बेस्ट मेथड अफ द चोइस है त। सो विथ दिस आई वुड लाइक टु कन्क्लुड माई प्रेजेन्टेसन। थ्याङ्क यू सो मच।